हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेकपा बिउताउने प्रचण्डको सपना अधुरै रहेको छ। सर्वोच्च अदालतले नेकपा बिउताउनुपर्छ भनेर प्रचण्डले पुनरावलोकन फागुन 23 को सर्वोच्च अदालतको फैसला विरुद्ध जसरी निवेदन दिएका थिए त्यसलाई अदालतले बदर गरिदिएको छ, अर्थात् अस्वीकृत गरिदिए पछाडि अब नेकपा एमाले र माओवादी केन्द्र नै साबिक अवस्थामा अहिलेको अवस्थामा रहने निश्चित भएको छ र यति बेला झन्झन सत्ता समीकरण चाहिँ अप्ठ्यारोतर्फ गाँठो परेको विश्लेषण भइरहेको छ। यो गाँठो फुकाउने मूल रूपको गति नेपाली कांग्रेससँग छ, तर उसलाई खासै तातो लागेको देखिन्न। प्रधानमन्त्री म बन्दिन, अविश्वासको प्रस्ताव पनि जाँदैन भनेर कांग्रेस सभापति शेरबहादुर देउवाले प्रश्न भनिसके पछाडि मानिसहरू व्याख्या गरिरहेका छन्। कता कता प्रचण्डमा छटपटी बढेको छ। हुन त त्यस पछाडि पनि बारम्बार संवाद भएका छन्, तर निचोड पुगेको देखिन्न। यसकारण पनि यसलाई पक्कापक्की भन्न सकिन्छ कि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन अझै फिर्ता गरेको छैन। अब के हुन्छ? मुलुक चुनाव या सरकार परिवर्तन या केपी शर्मा ओलीकै निरन्तरतामा यही सरकारले अब रित पुर्याएर चुनाव? यो विषय आजको कार्यक्रममा उठान हुनेछ। हामीसँग नेपाली कांग्रेसको आधिकारिक धारणा बुझ्ने प्रयत्न र व्यक्तिगत धारणा उहाँको दृष्टिकोण पनि हामी बुझ्ने प्रयत्न गर्छौँ। नेपाली कांग्रेसका युवा नेता उदय शमशेर राणा, पूर्व अर्थ राज्य मन्त्री, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पृष्ठभूमिले धेरै बाधे सिधा-सिधी प्रश्नमै जाउँ। हजुर, कांग्रेसको मन चुनावमा जाने हो अहिले? हेर्नुहोस्, कांग्रेसको मन चुनावमा जाने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने त्यो एउटा ठाउँमा छ, तर त्योभन्दा महत्त्वपूर्ण कांग्रेसको सोचाइ, कांग्रेसको भनाइ के छ भने यो देशमा राजनीतिक स्थिरता हुनु पर्यो र त्यसको निम्ति चुनावमा गएर होस् अथवा चुनावमा नगइकन वैकल्पिक सरकार अर्को 2 वर्षसँग राम्रोसँग चल्न सके भने त्यो पनि एउटा अप्सन खुला हो। तर हाम्रो अहिलेको सबैको आफ्नो आफ्नो पार्टीको पनि, पार्टीभित्रका नेताहरूको पनि, हामी जस्ता कार्यकर्ताहरूको पनि आफ्नो राजनीतिक स्वार्थ अथवा चाहना होला। कोहीलाई प्रधानमन्त्री बन्न होला, कोहीलाई मन्त्री बन्न होला, कोहीलाई चुनावमा गए पनि सांसद बनिहालौँ कि भन्नु होला। तर अहिले हाम्रो नेताहरूसँग कुरा गर्दाखेरि यो माहौल कता गयो, कता अन्योल भयो। त्यसैले कांग्रेसको निम्ति फाइदा भनेको राजनीतिक स्थिरता आए भने, संविधानलाई हामीले सुरक्षित राख्न सक्यो भने लोकतन्त्र र डेमोक्रेसी र पार्लिमेन्ट्री डेमोक्रेसीलाई र यो संविधानलाई जोगाएर राख्न सक्यो भने हामीलाई लङ रनमा नेपाली कांग्रेसलाई फाइदा हुन्छ भनेको कारणले हामीले यो अहिले सबै अप्सन पनि खुला राखेको छ। त्यसैले कांग्रेसलाई फाइदा के हुन्छ भन्ने होइन, नेपालमा स्थिरता कसरी आउँछ। हामी सरकारमा जान डराएको छैनौँ, हामी सरकारमा जान तयार छौँ। तीनै पार्टी मिलेर एउटा मिनिमम कमन प्रोग्राम बनाएर 2 वर्षको निम्ति सरकार चलाउन अथवा हाम्रै पार्टीको सभापतिको नेतृत्वमा एक किसिमको सबै नेताहरूले म्यान्डेट दिएका छ, त्यसमा पनि हामी खुल्ला छौँ। कांग्रेस 2 वर्षको भविष्य हेर्छ कि यो मुलुकको 5 वर्ष पछाडिसम्मको अलिक लङ टर्ममा त्यो भविष्य फ्युचर हेर्ने हो भने त कांग्रेस कमजोर र उसको शक्ति क्षयीकरण हुँदा मुलुक पनि अस्थिर भएको देखिए नि त, घटनाक्रमले पुष्टि गर्छ। अब 2 वर्षको क्षणिक सरकार बनाउन कांग्रेस त्यहाँमा पनि खुट्टो हाल्न तयार छ। यो मिल्छ कांग्रेस? होइन, हामी अप्सन 2टा अप्सनमा खुला छौँ। कुन अप्सन बढ्ता तपाईँहरूका लागि ठिक छ अथवा देशका लागि ठिक छ? म त यो सोध्दैछु नि। होइन, देशको लागि अघि मैले भनिहालेँ, एक किसिमको स्थिरता हामीले ल्याउन सक्यो भने त्यसले फाइदा गर्छ। त्यसका लागि केपी शर्मा ओलीले सरकारलाई निरन्तरता दिनुपर्छ। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 को समर्थन दिएर हामीलाई पठाएको छ। त्यहाँ नेपाली कांग्रेसलाई अब 5 वर्ष तिमी चुप्प लाएर बस, धेरै मौका नेपाली जनताले दिइसक्यौँ, तिमीहरूको काम हेरिसक्यौँ, तिमीहरूलाई हामीले म्यान्डेट दिएको छैन, तिमीहरू विपक्षमा बस भनिसकेपछि त्यो नेपाली जनताको म्यान्डेटलाई पनि हामीले स्वीकार्नुपर्छ। त्यही कारण पनि अहिलेको परिस्थितिमा नेपाली कांग्रेसका सभापति अथवा नेपाली कांग्रेसका नेताहरू हतारेर व्यक्तिको घर घर गई विभिन्न ठाउँ गएर आफ्नो निम्ति एउटा
माहौल र अथवा बहुमत जुटाउन हामी लागिरहेको छैनौँ, चुप्प लाएर बसेका छौँ। तर उहाँहरूको घरमा त अरू नेताहरू आइरहेको अरू हाम्रो घरमा अरू प्रचण्डजी जानुभयो शेरबहादुर देउवालाई भेट्न। प्रचण्डजी मात्र होइन, केपीजीले पनि उहाँलाई फोन गरिरहनु भएको छ, प्रचण्डजी पनि गइरहनु भएको छ, जनता समाजवादी पार्टीका नेताहरू पनि गइरहनु भएको छ, अरू पार्टीका नेताहरू पनि गइरहनु भएको छ, किनभने अहिले हामी विपक्ष दलको प्रमुख विपक्ष दल पनि नेपाली काङ्ग्रेसै हो। तर मैले यहाँ हामीले स्पष्ट पार्नु पर्छ, अहिले काङ्ग्रेसको व्यक्तिगत स्वार्थभन्दा पनि स्थिरता केले हुन्छ। अब हामी केले हुन्छ त तपाईहरुले देखेको यो सरकारलाई निरन्तरता दिँदा हुन्छ कि होइन? यो सरकारलाई निरन्तरता दिने त प्रश्न उठ्दैन। हेर्नुस्, यो प्रश्न सकिसक्यो, किनभने जुन फेरि के रोकेको के त त्यसो भए होइन, यो जुन प्रतिसभा पुनर्स्थापना भएको फागुन 11 मा हजुर चैत 11 क्रस भइसक्यो। हजुर, 1 महिना त क्रस भयो। हजुर, तपाईहरु त्यो बेलाको आन्दोलनका अभिव्यक्ति सुन्दा हजुर र वक्तव्यबाजी हेर्दा त लाग्थ्यो केपी शर्मा ओली अहिले भरे नै हजुर मिल्ने थियो भने नि भोलि नै हजुर एकछिनमै त्यो प्रधानमन्त्रीको कुर्सीबाट निकालिहाल्छौँ चाहिँ अभिव्यक्ति त्यस्ता सुनिन्थे कि हो। ठिक हो, तपाईँले भने ठिक हो, तर अहिले हाम्रो यो हातमा छैन, किनभने आजको दिन पनि माओवादी अविश्वासको प्रस्ताव लान सक्ने हात तपाईहरुसँग छ त होइन। अविश्वासको प्रस्ताव लगेर अविश्वासको प्रस्ताव लगिसकेपछि हामी फेल पनि हुन चाहदैनौँ। अहिले हुन्छ सबै अरू विपक्षीमा छन्, काङ्ग्रेसले अग्रसरता लिएन, प्रचण्ड भनिराख्नु भएको छ। होइन, दुईटा म क्लियर गर्छु। प्रचण्ड पहिला त माओवादी आफ्नो स्ट्यान्ड, अहिले बल चाहिँ माओवादीको कोर्टमा छ। अहिले उहाँले ओली सरकारको समर्थनमा उहाँहरू नभए पनि समर्थन त फिर्ता लिइसकेका छैन। सरकारमा त हुनुहुन्न, फेरि सरकार हुनुहुन्न, त्यसैले उहाँले पहिला समर्थन फिर्ता लिनु पर्यो। अर्को कुरा के हो भने हामीले कुनै सरकार चलाउनको निम्ति 2 वर्ष सरकार चलाउनको निम्ति हामीलाई एकदम थिन मेजोरिटी हुन्छ। हामीले सरकार चलाउने हो पनि विभिन्न अरू पार्टीको एकदम प्रेसर डिमान्डहरू मिट गर्ने परिस्थितिमा पनि हामी छैनौँ। त्यो इन्ट्रेस्ट पुरा गर्ने तर्फ लाग्नु पर्ला। इन्ट्रेस्ट पुरा गरेर अरूलाई खुसी बनाएर सबलाई आफ्नो टाउकोमा चढाएर होइन, अरू सबलाई ज्वाइँ बनाएर 2 वर्ष सरकारमा बसेर काम छैन। त्यसले पार्टीलाई पनि फाइदा गर्दैन, नेपाली नागरिकलाई पनि, नेपाली जनतालाई पनि हामीले केही डेलिभर गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा कि स्पष्ट रूपमा सबै पार्टी पहिला त अब माओवादीले अविश्वासको प्रस्ताव फिर्ता लिनु पर्यो, समर्थन फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिइसक्दा संसद अधिवेशन अन्त्य हुन्छ भन्ने डर रहेछ नि त। होइन, त्यो एउटा कुरा हो। अर्को कुरा के हो भने हाम्रो तराई पार्टीमा पनि अहिले 2 भर्जन देखेको छ। बाबुराम र उपेन्द्रजीको सोचाइ चाहिँ अहिले ओलीसँग जानै हुन्न भन्ने, महन्त ठाकुरजीहरूको सोचाइ चाहिँ ओलीसँग जानु अथवा देउबासँग जानु अथवा प्रचण्डसँग जानु भने उही हो भन्ने किसिमको अभिव्यक्ति आइसकेपछि हामी त्यो बिचमा गएर त्यो हिलोमा हामी किन खेल्न जाने? त्योभन्दा उपयुक्त त मेरो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा के हो भने अहिलेको परिस्थितिमा हामीले स्थिरता आउला जस्तो मलाई लागेको छैन। त्यसैले स्थिरता ल्याउनको निम्ति हामी अर्ली इलेक्सनमा जानु पनि एउटा राम्रो अप्सन हुन सक्छ। त्यो हुन सक्छ चुनाव। यो मेरो व्यक्तिगत त्यसका लागि तपाईको व्यक्तिगत धारणा, कतिपय नेताहरूको त्यो देखिन्छ, कता कता सभापतिजीको धारणा पनि त्यस्तै हो कि अड्कलबाजी त्यो खालको काट्न सकिन्छ। त्यसो हो भने रित पुर्याएर यो सरकार अल्पमतमा पर्नु पर्यो, यसका विरुद्ध अविश्वास नआए पनि हुने भयो, विश्वास कायम गर्न नसक्ने भयो, त्यस पछाडि यो सरकार केयरटेकर हुने भयो, अर्को व्यक्ति कसैलाई नियुक्त गर्दाखेरि त्यो पनि अब बहुमत जुटाएर सरकार बन्ने गठबन्धन नै नबन्नु पर्यो, अर्को धारा अर्को व्यवस्था अनुसार, त्यसपछि व्यक्ति त्यसको विश्वास त्यो पनि नसकिसकेपछि यही सरकार काम चलाउ हुने भयो र काम चलाउ प्रधानमन्त्रीले चुनाव घोषणाका लागि सिफारिस गर्नुहुने भयो भन्नुको अर्थ अब चाहिँ रित पुर्याएर प्रतिसभा विघटन गराउने र चुनावमा जाने यही उपयुक्त हुन सक्छ। त्यसो भए यो उपयुक्त हुन सक्छ होइन। सबभन्दा पहिलो अप्सन त अहिलेको परिस्थितिमा 2 वर्ष ओली बाहेक अरू सबै मिलेर सरकार चलाउन सकिन्छ। तर त्यहाँ त भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नुपर्ने हुन सक्छ भन्नु त्यो भेस्टेड इन्ट्रेस्टहरू पनि बढी आए भने त्यो खिचोलोमा पनि हामी जान चाहदैनौँ। काङ्ग्रेस जनलोकप्रिय हुन सक्छ सरकार। अझै लोकप्रिय मात्र होइन, त्यहाँ गएर कोही हाम्रा नेता प्रधानमन्त्री बन्ला, कोही हाम्रा नेता मन्त्री बन्ला, तर पब्लिकलाई हामीले डेलिभर गर्न सकेन भने त
हामी त अहिले जनताको प्रतिनिधित्व गरेर सरकारमा जाने हो नि, जसको प्रतिनिधित्व गरेका छ उसलाई नै हामीले केही लाभ दिन सकेन भने सरकारमा गएर त काउन्टर प्रोडक्टिभ हुन्छ पार्टीलाई पनि, किनभने चुनाव त 2 वर्षभित्र त आउनु पर्यो। त्यसैले हामीले डेमोक्रेसीमा भन्छौँ नि, अरू कुनै फ्याक्टर पनि काम नगरे पनि अन्तिम फ्याक्टर भने त जनता नै हो हैन। जनताको म्यान्डेटले सबैलाई ओभरराइड गर्छ हैन। भनिसकेपछि विकल्प त निस्किन्छ, तर व्यवहारिक र राम्रो विकल्प निस्केन भने जनतामा जानु बाहेक अरू उपयुक्त हुँदैन भन्ने सबैभन्दा उपयुक्त विकल्प मध्येको उपयुक्त विकल्प तपाईलाई यो लाग्यो। म यो काङ्ग्रेसमा फेरि जब यस्ता विषय आउँछन्, निर्णायक विषय, पुष्पाजको प्रतिनिधि सभा प्रकरण पछाडिको त्यो विघटन प्रकरण पछाडि पनि त्यहाँ प्रष्ट रूपमा 2 धार देखियो। अन्त अब त्यहाँभित्रको काङ्ग्रेसभित्रको क्रान्तिकारी भनेर ट्याग लगाइदिन थालेका छन् वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरहरूलाई। उहाँ स्वयंलाई जहिले कुनै विषय आयो विपक्षमा उठिहाल्नुपर्ने, त्यति बेला ओलीसँग मिल्नु भएको छ भनेर आरोप लगाइएको थियो। अहिले किन सरकारमा जान नचाहेको भनेर फेरि सभापतिलाई उहाँहरू नै कता कता कराइराखेको सुनिन्छ। यो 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 खालको धारणामा अस्पष्टता वा विभाजन काङ्ग्रेस जस्तो पार्टीमा युनाइटेड भर्सन आउन सक्दैन त्यहाँबाट? होइन, यस्तो म त तपाईँको लगभग यसमा अलि म स्पष्ट पार्न चाहन्छु। रामचन्द्र दाई को यो व्यक्तिगत धारणा होइन। त्यति बेला नेपाली काङ्ग्रेसले यो कदम, ओलीको कदम अलोकतान्त्रिक भनेर नेपाली काङ्ग्रेसको सभापतिको अध्यक्षतामा पार्टीभित्र र तपाईँको माधव नेपाल प्रचण्ड र समाजवादी पार्टीका नेताहरू राखेर हामीले जोइन्ट स्टेटमेन्टहरू पनि निकालेको हो, त्यो पार्टी सभापतिकै नेतृत्वमा। तर अलि त्यो पछि फरक शेरबहादुर दाई र रामचन्द्र दाई अथवा अरू नेताको फरक हामीले खास देखेनौँ। एउटाले अलि बढी चर्को विरोध गर्ने, एउटाले अहिले अदालतको निर्णय नआएसम्म धेरै चर्को विरोध नगर्ने। यो त दुईजनाले गाडी चलाए, एउटाले गाडी अलि बिस्तारै चलाउँ भने, एउटाले गाडी बाटो खुल्ला छ अलिकति एक्सिलेटर दबाउँ भने। त्यसैले यसमा खास म विभाजन देख्दिनँ। तर सामान्यतः एउटा घरमा पनि नि राम्रो एकैछिन म एउटा घरमा पनि तपाईँ घरमुली हुनुहुन्छ भने तपाईँले दिएको अभिव्यक्तिमा सम्भवतः त्यो ठिक लाग्छ भने त्यहाँ कसैको विद्रोही आवाज सुनिन्न के? होइन, त्यति घरमुलीलाई मान्नु पर्दैन। होइन, पार्टीभित्र घरमुलीलाई मान्ने कुरो होइन। जब घरमुलीले नै पनि हाम्रो लोकतान्त्रिक पार्टी हो, तिमीहरूको धारणा के छ भनेर सबलाई सोध्ने त छलफल चर्चा हुन सक्छ। तर यस्तो गौण विषय मात्र होइन, यो अत्यन्त अलमल्लिने विषय, एउटा वकिल पनि अलमल्लिने विषयमा तपाईँ र म अलमल्लिन्छौँ नि। अहिले तपाईँको सरकारमा यो नगएर चुनावमा जाने भन्ने विषयको कुरा गर्दै पनि 3-4 वटा पर्खालो पार गरेर जानुपर्ने परिस्थिति छ। त्यसैले यस्तो अन्योलको परिस्थितिमा हाम्रो मूल एजेन्डा चाहिँ हामी क्लियर हुन्छौँ कता जाने, ओलीले गरेको काम अलोकतान्त्रिक अप्रजातान्त्रिक भनेर हामीले बोल्यौँ। तर त्यसलाई ठिक ठाउँमा कसरी ल्याउने भन्ने विभिन्न बाटोहरू हुन्छ। एउटा हाम्रो जस्तो काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा हामीले विभिन्न बाटो लिन सक्ने अधिकार हामीसँग हुन्छ। त्यसैले तपाईँले यो जुन अगाडि देख्नुभयो रामचन्द्र दाईको अथवा गगन थापाको अलिकति कडा विरोध हुनु भयो होला, उहाँहरूले आफूलाई अलिकति क्रान्तिकारी रूपमा प्रस्तुत गर्नुभयो। तर हामी सबैले ओलीको कदमलाई त भर्सना गरिसकेका छौँ। त्यसैले हाम्रो पार्टीभित्र मैले अघि भनिहालेँ, हाम्रो गोल के हो त्यसमा हामी स्पष्ट छौँ। तर गोलमा पुग्ने, कसरी पुग्ने भन्ने कुरोमा चाहिँ हाम्रो पार्टीभित्र छलफल हुन्छ। त्यो कार्यनीति भन्छ कार्यनीति भाषामा। र अर्को कुरा म स्पष्ट पार्न चाहन्छु, यसपालि यो फलाना शेरबहादुर ग्रुप, यो फलाना रामचन्द्र ग्रुप, यो फलाना सितौला ग्रुप भनेर साथीहरू विभाजित भएको थिएन। कतिपय शेरबहादुर दाईसँगै नजिक हुने मान्छेले पनि रामचन्द्र दाईको लाइन ठिक छ भन्ने हो, कतिपय रामचन्द्र दाईसँग नजिक भएको मान्छेले पनि के गरेको यो त अब त चुनावमा जानुपर्छ भनेर कुराहरू राखे।
त्यसैले हाम्रो पार्टीभित्र र विशेष गरेर मलाई खुसी लागेको छ यो कुन सङ्गठित ग्रुप भन्ने कुराबाट हामीहरू मुक्त भएर एजेन्डामा अहिले हाम्रो छलफल यो लगभग पुस 5 गतेदेखि आजको दिनसम्म इस्यु बेस्डमा छलफल भएको छ, नेताको मुख हेरेर छलफल भएको छैन। अनि तर नबुझेको नि सभापतिलाई गाली चाहिँ जसरी पनि गर्नै पर्ने प्रवृत्ति त्यहाँ देखिन्छ कि पुस 5 अगाडिसँग फागुन 11 अघिसम्म भनौँ, फागुन 11मा सर्वोच्चको फैसला आयो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, त्यो अघिसम्म ओलीसँग मिलेको उहाँलाई नि गाली गरे जस्तो। त्यस पछाडि सरकारमा जान किन नचाहेको हेर्नुहोस् त सभापतिमाथिको यो आरोप आक्षेप प्रहार। यो तपाईँ यो नहुन पर्ने देखेको छ त होइन, ठिक हो। कतिपय समयमा कतिपय नेताले अलिकति बढी आक्रमित रूपमा अलिकति पपुल्यारिटी कन्टेस्ट अथवा पब्लिकको हाई लिनको निम्ति अलिकति बढी चर्को बोल्ने बानी हाम्रा नेताहरूको बिचमा छन् हैन। त्यो अब उहाँहरूको विषयवस्तुको कुरा हो र त्यसलाई हामीले कसरी लिने। अहिले नेपालमा कस्तो एउटा परिस्थिति बनेको छ भने जसले सबभन्दा चर्को र क्रान्तिकारी बोल्यो, जसको तर्कै छैन बेसै छैन, ती साथीहरूको इस्युलाई चाहिँ बढी हाइलाइट हुने गरेको पनि छ। त्यसमा तपाईँका प्रेसका साथीहरूले पनि जिम्मेवारी लिनुपर्छ। चर्को नचाहिने कुरा बोल्यो भने एकदम हाइलाइट भएर हिरो बनाउने प्रयास पनि हुन्छ। त्यही कारण पनि सायद कतिपय नेताहरू कतिपय हाम्रै साथीहरू चाहिँ अत्यन्तै क्रान्तिकारी भएर अगाडि बढेका पनि छन्। त्यसले हाम्रो पार्टीलाई पनि फाइदा गर्दैन, त्यसले व्यक्तिगत रूपमा उहाँहरूको लङ टर्म राजनीतिलाई पनि फाइदा गर्दैन भन्ने मेरो धारणा। यो सरकारको मामिलामा कङ्ग्रेसको संस्थागत धारणा आउनेवाला के हो त? अब कहिले तय गर्नुहुन्छ त? त्यहाँ होइन, तय गर्नुभन्दा पनि 2-3वटा इस्यु पहिला क्लियर हुनुपर्छ। माओवादीको के हो, माओवादीले तपाईँको होइन तपाईँहरूको के हो मलाई छिटो जवाफ दिनुहोस् भनेर प्रचण्डजी हामी दिँदैनौँ, बुढा नीलकण्ठ हामी दिँदैनौँ। जबसम्म उहाँहरूले समर्थन फिर्ता लिँदैन तबसम्म हामीले के गर्ने भनेर भन्न सक्ने परिस्थितिमा हामी हुँदैनौँ। एक, किनभने अब हामीले अविश्वासको प्रस्ताव ल्यायो, समर्थन दिइरहेको छ, भोलिपल्ट तपाईँको ठ्याक्क केपी ओली र प्रचण्ड मिलिदिनु भयो भने के हुन्छ? त्यो सम्भावना छ र? हामीले तपाईँको केही वर्ष अगाडि प्रचण्ड र शेरबहादुर देउवाले फुलपातीसँगै मनाए। हेर्नुहोस्, दसैँको टिका लाउने बेलामा चाहिँ उहाँले केपी ओलीलाई टिका लाउनु जानुभयो। त्यो बेला म नै राज्यमन्त्री थिएँ। हामीले भोगेको कुरा हो। त्यसको चुनावसम्म चोटको कुरा होइन, होइन चोटको। त्यसैले तपाईँले प्रश्न गर्नुभएको कुरा ठिक हो। तिमीहरू विपक्ष दलको पार्टी, सेकेन्ड पार्टी, तिमीहरूले निर्णय लिनु पर्यो नि के गर्ने भन्ने कुरोमा ठिकै छ, हामी निर्णय लिन्छौँ। तर निर्णय लिनु अगाडि जो पार्टी, दुईटा पार्टीको हामीलाई सपोर्ट नभई हामी सरकार बनाउन सक्दैनौँ। माओवादी र जनता समाजवादी पार्टीको सपोर्ट भए पनि बल्ल बल्ल हामीले बहुमत पुर्याउँछौँ, स्लिम मेजोरिटी हुन्छ। केही साथीहरू त्यहाँ भित्र बिच्के भने सरकार गिर्छ। भनिसकेपछि यो दुईटा पार्टीको स्पष्ट कुरा नआएसम्म त हामी अगाडि बढ्ने कुरो भएन। उहाँहरूले मौखिक रूपमा हामीलाई जसपाको एउटा धारा अघि तपाईँले कुरा उठाउनु भयो, मन्त ठाकुर र राजेन्द्र महतो लगायतको धार जो प्रजातान्त्रिक धार हो, फेरि विगतमा कङ्ग्रेस पृष्ठभूमि छ। हजुर, उहाँहरूको क्यालकुलेसन तीनटा बीच सरकार बनाएर मन्त्रालयमा जाँदा पनि मन्त्रालय त कम पर्छ, बरु ओलीसँग अथवा एमालेसँग गठबन्धन गर्यो भने कमसेकम प्रभाव देखाउन पाइएला, चुनावसम्म मन्त्रालय बढी पाइन्छ, 7-8वटा अथवा 10वटा पाइन्छ भने तीनटा बीच गठबन्धन भयो भने त 33%मा झर्नु पर्यो नि त मन्त्रालय पाउँदा नि। ल दामासाही लाउने हो भने पनि किन जाने? त्यो खालको त्यहाँ क्यालकुलेसन त्यसरी पनि भइरहेछ अरे। हुनसक्छ मन्त्रालयको मन्त्रीको लोभ पार्टीहरूमा आउनु त्यो अवस्था भने कङ्ग्रेसलाई किन साथ दिने फेरि उहाँहरूले? नदिने उहाँहरू अनि ओलीसँग गएर सरकार बनाए हुन्छ, त्यसमा हाम्रो केही आपत्ति छैन। अविश्वास यसकारण ल्याउन पनि कङ्ग्रेसलाई अलिकति कसैको भर भएन, हामीलाई भर भएको छैन। बरु चुनाव नै
कांग्रेसको लागि विकल्प हुन सक्छ। किनभने यही यो फोहोर माटोमा कति खेलिरहने, कति चिप्लिरहने, कति लडिरहने, अरू लडेर मुख फोहोर भएको हेरेर हाँस्ने, त्यो 2 मिनटपछि आफै लड्ने, कति यो घिचपिचमा गइरहने कि यो दुईटा पार्टी स्पष्ट हुनु पर्यो। हेर्नुहोस्, समाजवादी पार्टी र माओवादी स्पष्ट भयो भने पनि तपाईँले अघि भन्नुभयो नि दुनियाँ भेस्टेड इन्ट्रेस्ट आउँछ भोलि चाहिँ मैले भनिहालेँ पपुलारिटी गेन गर्ने भन्दा पनि होइन। उहाँहरूले किनभने यो मध्यवर्ती चुनावमा गइरहनु पनि यो देशको निम्ति इन्ट्रेस्टको कुरो होइन, यो महँगो पनि प्रयास हो। मध्यवर्ती लगभग हामीलाई 30 देखि 40 अरब लाग्छ चुनाव गर्न। त्यो धेरै रकम होइन, त्यो हामीले ठेक्न सक्छौँ, तर त्यो रकम 2 वर्षपछि खर्च गर्न उपयुक्त होला अहिले भन्दा भन्ने हाम्रो कतिपय साथीहरूको, म त अर्थ मन्त्रालयमा पनि काम गरेको, त्यसैले किन गर्ने भन्ने धारणा पनि एकतिर छ। तर तपाईको यो फोहोरमै खेलिरहेर 2 वर्ष बिताए भने त जुन किसिमको लाभ जनतालाई, जुन किसिमको एउटा हाम्रो अहिले कोभिडबाट रिकभरी फेजमा हामी छौँ, हाम्रो अर्थतन्त्रलाई रिकभर गर्न पनि सायद यो फोहोरमा खेलिरहेर सबै अलमलेर कोभिडले हामीलाई सताइरहने, हाम्रो अर्थतन्त्र बिग्रिरहने, हाम्रो साथीहरू बेरोजगारी युवा साथीहरू भइरहने भन्दा त एकैचोटि गइदिउँ जनताले के भन्छ भन्ने अप्सन पनि एउटा प्रबल अप्सन हो। र अहिलेको परिस्थितिमा त्यो हुन सक्ने सम्भावना पनि बढेर गइरहेछ हैन। यथापि कुनै एउटा पार्टी अथवा कुनै एउटा पार्टीको समूहले होइन केपी ओलीलाई नै सपोर्ट गरौँ, हामीलाई बढी मन्त्रालय आउँछ, हामीले अलिकति केपी ओली कमजोर भएको बेलामा बार्गेनिङ पनि हामीले बढी गर्न सक्छौँ, यो हाम्रो व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थमा हामीलाई ठिक छ भने पनि हामीलाई त्यसमा पनि आपत्ति छैन। किनभने हामीले चुनाव हारेर हामीले सरकार छोडिसकेपछि मेन्टली नेपाली कांग्रेसका सबै नेतादेखि कार्यकर्ता विपक्षमा बस्न हामी तयार भएको हो। यथापि हामी सरकारमा जानुपर्छ भने मेरो धारणा के छ भने कतिपय हाम्रै पार्टीका नेता कार्यकर्ताको धारणा सरकारमा गयो भने खत्तम हुन्छ भन्ने एकतिरको छ, अर्कोतिर सरकारमा त जानै पर्यो नि, हामी राजनीति गर्ने मान्छे पावरमा त जानु पर्यो, यो पावर पोलिटिक्सको कुरा हो भन्ने धारणा छ। म यो दुईटै अप्सनमा तयार छौँ, पार्टी तयार हुनुपर्छ, तर मूल उद्देश्य अहिले हाम्रो पार्टी सभापति चाहिँ क्लियर हुनुभएको छ। उहाँको भनाइ के हो भने पार्टीको निम्ति र मेरो व्यक्तिगत स्वार्थ अथवा कोही अरू साथीलाई मन्त्री बन्ने अथवा कोहीलाई फेरि सांसद बन्ने स्वार्थ भन्दा पनि देशमा स्थिरता र प्रजातन्त्र र अहिले हामीले धेरै दुःख गरेर ल्याएको संविधानलाई कायम राखेर त्यसमा टेकेर हामीले अगाडि बढ्नुपर्छ। र विशेष गरेर अहिलेको परिस्थितिमा यो कोभिड एपिडेमिक अहिलेसम्म नेपालबाट गइसकेको छैन, त्यसले नेपाली नागरिकको ज्यान लिनुभन्दा पनि त्यसको कारणले हाम्रो ठुलो बढी असर अरू कारण परेको छ। लकडाउनको कारणले हाम्रो अर्थतन्त्र खत्तम भएको छ र यो परिस्थितिमा राजनीतिक खेलमा हामी धेरै घुम्मिन्न हुँदैन। कांग्रेसले अब यो एउटा देशको सरकारको लथालिङ्गपनको अवस्था देखिन्छ, अर्कोतर्फ कांग्रेस आफैलाई, कांग्रेस आफ्नै जीवन पनि कता कता लथालिङ्ग हुन लागेको टिप्पणी चिन्ता त्यतातर्फ छ। महाधिवेशन त गर्नु छ भदौमा, समाचार यसरी आइरहेछ 9 जिल्ला त महाधिवेशनबाट वञ्चित नै हुने हो कि 70 लगायतका जिल्ला यसरी आइरहेछ नि। होइन, अब कांग्रेस आफ्नो आन्तरिक जीवनलाई दर्बिलो यही बीचमा बनाउनु पनि छ, करिब 2-3 महिनाभित्रमै भदौ यो व्यवस्थापन कसरी हुन्छ? अब यो अहिले त्यता पनि दाउपेच छ नि। अहिले हामीले हेर्दाखेरि अब हाम्रो पार्टी सभापतिले नबोले पनि उहाँ त चुप्प लाएर बस्नु भएको छ हैन। अहिले हेर्दाखेरि उहाँलाई चाहिँ पार्टी सभापति प्रधानमन्त्री बन्नुभन्दा पार्टी सभापति दोहोऱ्याउनुमा अलिकति बढी केन्द्रित हुनुहुन्छ जस्तो हामीलाई लागेको छ। हजुर, त्यही कारणले पनि यो अधिवेशन चाहिँ छिटोभन्दा छिटो गराउँ भनेर उहाँ चाहिँ अहिले दौडधुपमा बढी पार्टीको अधिवेशनतिर केन्द्रित भएको जस्तो पनि अहिले हामीले देखिरहेको छौँ हैन। तर एउटा कुरा मेरो यो व्यक्तिगत धारणा हो, केही गरी मङ्सिरमा चुनाव हुने र भदौमा अधिवेशन हुन सक्ने कि एकैचोटि दुईटै चिजलाई यो काङ्ग्रेसले थेगेर थेग्न सक्ने कि नसक्ने भन्ने कुराहरू पनि आएको छ।
तर अहिले चाहिँ धेरैजसो नेताहरू पार्टी सभापतिहरू चाहिँ बढी पावर पोलिटिक्समा भन्दा पनि पार्टीको सङ्गठन विस्तार र अधिवेशनमा अलिकति केन्द्रित भएको। पावर इन्हान्स त पार्टीभित्रबाट गर्नु पर्यो नि पहिले। होइन, पार्टीभित्रबाट पावर इन्हान्स गर्नु पर्यो, ठिक हो। त्यसैले अब केही गरी अब सबै मिलेर होइन कार्तिक मङ्सिरमै चुनाव हुनुपर्छ भनिहाले पनि भदौमा महाधिवेशन सम्भव छ? भदौमा महाधिवेशन असम्भव त भन्ने प्रश्नै उठ्दैन। होइन, गर्नै पर्यो। गर्नै पर्नु भन्दा पनि भदौमा त महाधिवेशन गर्ने अनि चुनावी अभियानमा जान त यस्तो इन्ट्रेस्टको त क्ल्यास हुनसक्छ। त्यसैले पक्कै पनि नेताहरूले त्यसमा, त्यो मेरो व्यक्तिगत धारणा, म पनि एउटा उम्मेदवार हुन चाहन्छु आउने निर्वाचनमा। अब म पनि मेरो जिल्लामा अधिवेशनमा भाग लिन्छु। मैले तपाईँको भदौमा अधिवेशनमा भाग लिने, त्यहाँ हाम्रो फेरि सर्वसम्मत हुने परिस्थिति कमै जिल्लामा हुन्छ। प्रतिस्पर्धा गर्यो, कोही चुनाव हारेर रिसाएका हुन्छन्, कोही जितेका हुन्छन्, अनि ठ्याक्क फेरि तपाईँको 2 महिनापछि अब हामी सबै एकै पोखिने परिस्थिति आउन सक्छ। त्यसैले यो मेरो व्यक्तिगत धारणा हो। हामीले भदौमा अधिवेशन गर्ने अनि तपाईँको कार्तिक मङ्सिरमा चुनाव गर्ने भन्ने कुरा चाहिँ अलिकति म्याच गर्दैन भन्ने यो मेरो व्यक्तिगत धारणा हो। के गर्ने त त्यसो भए? त्यो बेलासम्म ओली सरकारलाई निरन्तरता दिने? होइन, ओली सरकारलाई तपाईँले अधिवेशन र चुनावको कुरा निकाल्नु होइन, त क्लास हुन सक्छ नि। एउटा प्रजातान्त्रिक पार्टीको महाधिवेशन भदौमा छ अनि त्यस पछाडि तपाईँ त्यहाँनिर त भोलि तपाईँको बागी उम्मेदवारदेखि लिएर एउटले अर्कालाई लडाउने हराउने यो विषय त तपाईँकै पार्टीको वरिष्ठ नेता बारम्बार दोहोऱ्याइराखेको हामी सुन्छौँ, रामचन्द्र पौडेलको कहानी। त्यस्तो परिस्थिति भोलि नदोहोरिएला भन्न सकिन्छ? त्यसैले त मैले भने यो दुईटालाई सँगै गर्न हुन्न भन्ने प्यारलली जान्न त प्यारलली जान्छ जाँदैन थाहा छैन। म चाहिँ एउटा टिकटको दाबी पनि गर्छु, चुनाव लड्न पनि मलाई यसपालि चाहना छ होइन। पार्टीको तपाईँ पदाधिकारीमा पनि दाबी गर्नु होला? पार्टीको पदाधिकारी म सायद गर्दिनँ, केन्द्रीय सदस्य दाबी गर्छु। त्यसैले त्यहाँ अलिकति क्ल्यास अफ इन्ट्रेस्ट हुनसक्छ। पार्टीको हितमा मेरो सोचाइको अनुसार, मेरो भनाइको अनुसार पार्टीको हितमा चाहिँ अधिवेशन चुनावको राष्ट्र चुनावको 2 महिना अगाडि अधिवेशन गरे भने त्यसले पार्टीलाई फाइदा गर्दैन। अन्तर्घात हुन सक्दैन, व्यापक हुन्छ। त्यसो भए मङ्सिरमा चुनावको सम्भावना छैन? चुनाव हुने भयो भने पनि होइन, तपाईँको मङ्सिरमा चुनाव हुन्छ हुँदैन? यदि हुने भयो भने म तपाईँलाई त शर्त नै राख्दैछु त्यहाँ। हजुर, तपाईँको महाधिवेशन त संवैधानिक रूपले सर्दैन कि त संविधान संशोधन गरिदिनु पर्यो काङ्ग्रेसको चुनावको लागि। महाधिवेशन सर्यो भने बढ्ता 20 दिन, अझ पछाडि धकेलिएर चुनावको झन्मुखमा त महाधिवेशन जाँदैन। होइन, तपाईँले भन्नुभएको यो 5 वर्षको कुरा हो होइन, तर हामीलाई भन्दा बढी सङ्कट एमाले र माओवादीलाई छ। माओवादीमा अधिवेशन नभए कति वर्ष? 15 वर्ष भयो। भनेपछि संविधान संशोधनको सम्भावना होइन, मैले भन्न एउटा हाइपोथेटिकली कुरा गरे। अहिले तपाईँको अदालतले अब यो एमाले होइन, नेकपा होइन, यो त माओवादी हो, तिमी एमाले हो भन्यो। एमालेको अधिवेशन त 71 सालमा भएको हो, हाम्रोभन्दा 2 वर्ष अगाडि। त्यसैले यो समस्या भने काङ्ग्रेसको निम्ति होइन, सबै पार्टीको निम्ति। सबै पार्टीले महाधिवेशनलाई सार्नका लागि संविधान संशोधन गर्न सक्छन् र मङ्सिरमा चुनाव हुन पनि सक्छ। मङ्सिरमा चुनाव हुन सक्ने अब तपाईँको पार्टीको आन्तरिक अधिवेशन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। मैले भनिहालेँ, हामी त्यतैतिर केन्द्रित हुनुपर्छ होइन। सके भने तपाईँको अघि मैले भनिहालेँ, चुनाव पनि 2 वर्षपछि गरे भने आर्थिक रूपमा देशलाई पनि कम हानि हुन्छ। तपाईँ 2 वर्षपछि चुनाव गरे भने प्रदेशको चुनाव र केन्द्रको चुनाव सँगै गरेपछि हाम्रो एक्सपेन्डिचर पनि घट्छ होइन। तर त्यो सबै हुन नसकेर यो माटो हिलोमा लड्दै पड्दै खेल्दै गर्नुभन्दा चुनावमै जानु उपयुक्त हुन्छ। त्यसैले फर्स्ट अप्सन चाहिँ इलेक्सन, फर्स्ट अप्सन चाहिँ हामी नयाँ सरकार, केपी ओली बाहेकको सरकार निर्माण काङ्ग्रेसकै नेतृत्वमा गरेर 2 वर्ष चलाउने। काउन्टर प्रोडक्टिभ हुन सक्छ? तर त्यो होइन, काउन्टर प्रोडक्टिभ भन्दा त हुनसक्छ। अब राजनीति गर्ने मान्छेले एउटा वैकल्पिक सरकार, पहिलो वैकल्पिक सरकार हो, त्यो हुन नसके पनि चुनाव हुने भयो भने मङ्सिरमा त गर्नु पर्यो।
मङ्सिरमा गर्नु पर्यो। तपाईँको महाधिवेशन हुन्छ? थाहा छैन हुन्छ कि हुँदैन, तर तपाईँको भदौमा महाधिवेशन अनि चुनावमा के अरे मङ्सिरमा चुनाव भयो भने काउन्टर प्रोडक्टिभ हुन्छ। त्यो मेरो धारणा। अरू नेताहरू यो महत्त्वपूर्ण समय तपाईँको विश्लेषणका लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणासँग समसामयिक राजनीतिक विषय र नेपाली काङ्ग्रेसको भावी महाधिवेशनको विषयलाई पनि जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।